स्थानीय तहमा प्रतिष्ठाको अन्तिम संग्राम मिसन मधेश प्रदेश नम्बर दुई कसले जमाउला वर्चस्व मिसन मधेश प्रदेश नम्बर दुई राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो सर्लाहीको बबरगंजबाट प्रत्यक्ष हुनुहुन्छ। महतोज्यू यहाँलाई स्वागत छ एभेन्यूज खबरमा। धन्यवाद। अब निकै दौडधुप चल्यो होला आज मतदानको दिन, धेरै मतकेन्द्रहरूमा मतदान स्थलमा पनि पुग्नु भयो होला, कस्तो रह्यो समग्रमा मतदानको माहौल? समग्रमा शान्तिपूर्ण रूपले नै मतदान सम्पन्न भएको हो। छिटफुट घटना बाहेक बाँकी ठाउँमा शान्तिपूर्ण नै सर्लाहीमा देखिएको छ। मतदाताको रुझान अब परिणाम निकट भविष्यमा आउँछ। निर्वाचन आयोगले कम्तीमा पाँच दिनभित्र परिणाम सबैको सार्वजनिक गर्छु भनेर भनिसकेको अवस्थामा मतदाताको रुझान के कस्तो पाउनुभयो यहाँले? अब दलगत रूपमै कुरा गर्दाखेरि राजपाप्रतिको आकर्षण कस्तो देखियो? हेर्नुहोस्, राजपा एउटा आन्दोलनमा रहेको पार्टी हो। जो पार्टी विगतको दुई चरणको निर्वाचनमा भाग लिएन, बहिष्कार गरेको थियो र सङ्घर्षमा रहेको थियो, आन्दोलनमा रहेको थियो, त्यसको मुख्य कारण संविधानमा आवश्यक संशोधनको लागि हामी भनिरहेका थियौँ। अब त्यो संशोधन प्रस्ताव जनताको मत देखाएर जब असफल गरियो, पहिले त जनताको मत देखाएर त्रुटिपूर्ण संविधान बनाइयो र अहिले आएर उही जनताको मतलाई देखाएर संशोधन प्रस्ताव समेत असफल गरिदिएपछि अब सडक आन्दोलनको साथसाथै निर्वाचनलाई पनि सङ्घर्षको रूपमा, आन्दोलनको रूपमा लिन हामी बाध्य भयौँ र हामी सोही कुरालाई लिएर जनताको बिचमा आयौँ कि अब यो जनताको मतबाट नै यो परिवर्तन हुन सक्छ, किनभने यही जनताको मतको आधारमा के अरे संविधान पनि बनाइयो जुन त्रुटिपूर्ण हो र संशोधन पनि गरिदिएन। त्यसैले अब यो जति निर्वाचनहरू हुन्छन्, स्थानीय तहको निर्वाचनदेखि लिएर प्रान्तीय निर्वाचन र संसदीय निर्वाचन, सबै निर्वाचनमा जनताको बिचमा जाने र जनतालाई हामी अब आग्रह गर्ने, अब चाहिँ निर्वाचनमा दायाँ बायाँ मत हालेर पार लाग्नेवाला छैन, किनभने पटक पटक यी ठुला बडा पार्टीलाई जनताले मत हालेकै हो, विश्वास गरेकै हो, तर पटक पटक विश्वासघात चाहिँ भएको छ। यो अवस्थामा अब चाहिँ जनताको मत मधेसी, दलित, जनजाति, मुस्लिम, थारू, शोषण उत्पीडन परेका जनता, हिमाल पहाड, तराई मधेसका उत्पीडन परेका जनता अब सङ्घर्ष, यसको लागि सङ्घर्ष गर्ने पार्टी दललाई र उसको उम्मेदवारलाई, त्यसको योद्धालाई मतदान गर्नुपर्छ। यो अभियानमा हामी लाग्यौँ, जनताको बिचमा आयौँ र यो निर्वाचनमा पनि, स्थानीय तहको निर्वाचनमा पनि यो कुरालाई लिएर हामी गएका थियौँ। जनताको अभिमत बन्द बाक्साभित्र कैद भइसकेको छ, अब प्रक्षेपण गर्दा अन्याय पक्कै हुने छैन, त्यसकारण राज्यपालले यो 136 स्थानीय तहमध्ये कति स्थानीय तह जित्छ? हुन त नेपाली कङ्ग्रेसले 100 स्थान चाहिँ हामी जित्छौँ भनेर भनिसक्दाखेरि बाँकी 36 स्थानहरू सबैले भाग लाउनुपर्ने स्थिति छ, के छ तपाईँहरूको आकलन? के छ भने दुई नम्बर प्रदेश मात्रै होइन, सम्पूर्ण मधेसमा म अघि भनिरहेको थिएँ, जनताको भावना अनुसार जब यो छवटा पार्टी मिलेर राज्यपाल नेपाल निर्माण भयो, सम्पूर्ण जनतामा भरोसा विश्वास भरेको छ र सोही अनुसार सङ्गठन पनि दुई नम्बर प्रदेशको साथसाथै अन्य प्रदेशमा पनि मधेसमा सङ्गठन बलियो भएको छ। दुई नम्बर प्रदेशमा त झन् बलियो नै, आन्दोलनको केन्द्रबिन्दु दुई नम्बर प्रदेश नै थियो, त्यसले सङ्गठनको मामलामा हामी एक नम्बरमा छौँ, मेचीदेखि महाकालीसम्म सम्पूर्ण ठाउँमा हामी सङ्गठनको हिसाबले त एक नम्बरमा हुनुहुन्छ, अब मतदाताको विश्वासका हिसाबले कुन नम्बरमा हुनुहुन्छ?
मतदाताको हिसाबले पनि मतको हिसाबले पनि एक नम्बरमै आउँछ। अब सिटको सवालमा कति सिट जित्ने हो 136 त्यो त जनताले जति सिटमा जिताइदिने हो त्यति सिटमा जित्ने हो। तर मुख्य कुरा के भने स्थानीय निर्वाचन भएकोले तपाईँको गाउँ गाउँमा आन्दोलनकारी मध्येबाट पनि विभिन्न पार्टीबाट उठिदिए किनभने राजपा नेपालमा 6 एक भएपछि धेरै उम्मेदवारहरू भए के उम्मेदवारको उचित व्यवस्थापन गर्न तपाईँहरूले पनि सक्नु भएन। अब त्यो चाहिँ अब सिट एउटा हुन्छ उम्मेदवार 5 हुन्छ। अब त्यो अवस्थामा अधिकांश साथी चाहिँ पेसेन्स राख्यो पार्टीको क्याडर हो आन्दोलन हो र आन्दोलनमा कुनै एउटा साथीले पायो भने मद्दत गर्नुपर्छ सहयोग गर्नुपर्छ पार्टीलाई त्यो भावनाका साथ गरे पनि तर केही साथी विद्रोह नै गरिहाले अन्य पार्टीबाट गएर चुनाव लडिहाले तर राजपा राजपाके बिचमा लडाइ भयो हाम्रै साथी कुनै पार्टीबाट लडिदिएपछि हाम्रै साथी बिचमा लडाइ भइदियो के यसले गर्दाखेरि सिटको जहाँसम्म सवाल हो त्यसमा हाम्रै आफ्नै साथीको विद्रोहको कारणले कतिपय सिट जित्ने सिट पनि भनौँ नि मत विभाजनले गर्दाखेरि सङ्ख्या चाहिँ अनुमान गरेको सङ्ख्या वा जित्नुपर्ने जति सङ्ख्या त्यसमा केही ह्रास हुन जान्छ। तर पनि मलाई लाग्छ राज्यपा नेपालको अन्य पार्टीभन्दा राम्रै परिणाम पनि जनताले दिन्छ होला। आकलन गर्न सकिन्छ ठ्याक्कै सिट हामी यति हाराहारीमा जित्छौँ भनेर केही आकलन गर्न सकिँदैन र होइन होइन त्यो चाहिँ भन्नु हुँदैन। अब जनताले मत हालिसकेका छ अब एक दुई दिनमा सम्पूर्ण परिणाम जनताको आइहाल्छ मलाई राम्रै प्रदर्शन हुन्छ राज्यपाल नेपाल मधेसमा एक नम्बरको सङ्गठन छ भन्नुहुन्छ एक नम्बरमा आउँछौँ पनि भनेर दाबी गर्नुहुन्छ तर यति सिट जित्छौँ भनेर दाबी गर्न किन हिचकिचाहट। अब अरू पार्टी जस्तै तपाईँले भने जस्तै कुनै पार्टीले 100 दावा गरे जस्तै त्यस्तो खोक्रो दावा गरेर हुँदैन के जनताले मत हालिसक्यो अब त्यसमा दावा गरेर केही मतलब छैन। जनताले जे आशीर्वाद दिएको छ जुन पार्टीलाई त्यो चाहिँ जनता पार्टीले स्वीकार गर्नुपर्छ। हामीलाई लाग्छ मत सबभन्दा बढी राजपा नेपालले पाउँछ अब सिट तलमाथि पर्न सक्छ अब कति सिट जनताले जिताउँछ त्यो हेरौँ तर अत्यधिक सिट जित्छ अन्य पार्टी को हाराहारीमा हाम्रो त्योभन्दा कम हुँदैन ठुला पार्टी बनाउँदा पार्टी भन्दा कम हुँदैन हाम्रो। अब तपाईँले अब आनाकानी गरे पनि सिटमा आनाकानी गरे पनि मधेसको अब यो 8 जिल्लामा समग्र परिणाम हेर्दाखेरि हुन त तपाईँ राजपा नै पहिलो शक्ति हुन्छ त भनिहाल्नुहुन्छ समग्रमा ठुलासहित अरू दलको स्थान चाहिँ कता हुन्छ केही भन्न सकिन्छ। मलाई लाग्छ हेर्नुहोस् यो सिटको सङ्ख्या तपाईँ पटक पटक सोधिराख्नु भएको छ मलाई लाग्छ अब यो ठुला पार्टी भनौँ नि अब यो काङ्ग्रेस एमाले राजपा यी पार्टीहरू राजा माओवादी पनि छ तर त्यति त छैन यी पार्टीहरूको उस्तै उस्तै आउँछ यो एमालेको पनि कमाउँछ हाम्रो काङ्ग्रेससँग प्रतिस्पर्धा जस्तो देखिएको छ। मुख्य प्रतिस्पर्धी तपाईँहरूको काङ्ग्रेस हो काङ्ग्रेससँग नै देखिएको छ यसको अर्थ कि पहिलो काङ्ग्रेस कि राजपा पहिलो अनि यो दुई मध्ये केही सिटले धेरै सिटले होइन केही सिटले या त हामी पहिलो नम्बरमा जान्छौँ या केही सिटले काङ्ग्रेस पहिलो नम्बरमा आउन सक्छ त्यो चाहिँ हेरौँ मतगणना भएपछि आइहाल्छ रिजल्ट। पहिलो दोस्रो त छुट्याइहाल्नु भयो तेस्रो कुन शक्ति होला त अब तेस्रो बाँकी होला नि त बाँकी पनि धेरै छन् माओवादी केन्द्र छ एमाले छ अब सङ्घीय समाजवादी छ त्यही दुई त्यही सङ्घीय समाजवादी आउँदैन त्यो दुईवटा मध्ये कोही आउँछ एमाले र माओवादी मध्ये तेस्रो एउटा आउँछ मध्ये तेस्रो आउन सक्छ भनेपछि तपाईँहरूले साङ्केतिक रूपमा पनि मधेसबाट लगभग ढोल पिटेर लखेटेको अथवा उ गरेको भन्ने शक्ति पनि अब तेस्रो नम्बरमा आउँछ भनेपछि त तपाईँहरूको यो सफलता हो असफलता हो के हो हाम्रो सफलता हो किनभने कोर मधेसमा एमाले जितिरहेको छैन एमाले जो खोखरा राष्ट्रवादी नारा दिएर जहाँको जनतालाई भड्काउन सक्छ जुन
समुदायले भरकाएको छ विगतमा त्यही क्षेत्रमा मधेसमा पनि हाइवे एरियामा राजमार्ग साइडमा नै माओवाद के अरे एमाले केही सिट पाउने हो। हस् हस् राजेन्द्र महतज्यू यहाँलाई धेरै धेरै धन्यवाद। स्पष्ट रूपमा केही आकलन गर्नुभयो, यद्यपि आफ्नो पार्टी राजपा नेपालले कति स्थानमा विजय हासिल गर्छ भन्ने विषयमा यहाँको आनाकानी देखियो, यद्यपि चुनावी प्रक्षेपण यहाँले गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। त्यो भन्नु हुँदैन, त्यो धन्यवाद, बहुत बहुत धन्यवाद, तपाईँले पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सर्लाहीको बबरगन्जबाट राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो। स्थानीय तहमा प्रतिष्ठाको अन्तिम संग्राम, मिसन मधेस प्रदेश नम्बर 2, कसले जमाउला वर्चस्व, मिसन मधेस प्रदेश नम्बर 2।